नमस्कार आदरणीय श्रोताहरू हाम्रो एडिटिङमा मञ्चल सिंह सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश खुटुवाल हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनुहुनेछ विदेशमा छस् तँलाई त मोज छ नि यो एउटा वाक्य विदेशमा बस्नुहुने व्यक्तिले आफ्नो साथीभाइ र आफन्तहरूबाट सुन्दै आइरहनु भएको निकै प्रचलित वाक्य हो तर यो एउटा छोटो वाक्यभित्र लुकेको गहिरो पीडा र निकै लामो सङ्घर्ष केवल विदेशमा बस्नुभएको मान्छेले मात्र महसुस गर्न सक्नुहुन्छ परिवारबाट टाढा रहेर त्यो अन्जान ठाउँमा अन्जान मान्छेहरूको बिच विभिन्न नियम र कानुनहरूको दायरामा बन्दी जस्तो भएर जिउनुको पीडा केवल उहाँहरूले मात्र बुझ्न सक्नुहुन्छ जुन नियम र कानुन कतिपय बेला यतिसम्मको क्रूर बन्न जान्छ कि त्यसलाई बयान गर्ने शब्द समेत हुँदैन त्यस्तै ते एउटा क्रूर नियमले निम्त्याएको एक निकै नै कार्य कहारीलाग्दो घटना आज यहाँहरूमा लिएर आएका छौँ आउनुहोस् दिनेश रिजालजीले लेखि ले पठाउनु भएको उहाँको आफ्नै बगाइबाट सुरु गरौँ आजको एपिसोड नमस्कार मेरो नाम दिनेश रिजाल आज म यहाँहरूलाई ओमनको मस्कट राजधानीमा रहेको एक थ्री स्टार होटलमा घटेको घटना सुनाउन जाँदैछु कुरा दुई हजार पन्ध्रको हो तब म मस्कट राजधानीमा रहेको त्यस होटलमा हाउसकिपिङ सुपरभाइजर सेलेक्ट भएर काम गर्न गएको थिएँ मसँग अगाडि पनि साउदी अरबमा दुई वर्ष हाउस किपिङ एटेन्डेन्ट र एक वर्ष हाउस किपिङ सुपरभाइजर भएर काम गरिसकेको एक्सपिरियन्स भएको हुँदा त्यहाँ डाइरेक्ट इन्टरभ्यूबाट काम पाउन मलाई खासै समस्या परेन मेरो साथीले रिफर गरिदिएको थियो त्यही अनुसार मैले इन्टरभ्यू दिएँ र सेलेक्ट भएर गइ पनि हालेँ होटलमा पुगिसकेपछि मलाई दुई हप्ता जति ट्रेनिङमा राखियो ट्रेनिङ भन्दा नि अब्जर्भेसन पिरियड जस्तै भनौँ न किनकि त्यो दुई हप्ता मैले अरूले गरेको कामहरू हेर्ने र नोटहरू सार्ने मात्र गरे खासै त्यति नौलो कुराहरू त केही पनि थिएन सबै आफूले पहिलेबाट गरिरहेकी कामहरू थियो मात्र ठाउँ र म्यानेजमेन्ट अनि आफूसँग काम गर्ने टिमहरू नयाँ भएको हुँदा त्यो माहौलमा घुलमिल हुन चाहिँ अलि समय लागेको थियो मलाई तर जे होस् जसोतसो चौध दिनको त्यो ट्रेनिङ पिरियड सघाएँ ट्रेनिङ पिरियड सकिन साथ मेरो ड्युटी आफ्टरनुनमा सिफ्ट भयो दिउँसोको दुई बजेबाट रातिको एघार बजेसम्म सिफ्ट ठिक ठिकै थियो दिउँसोको टाइम होटलमा अलि भिडभाड नै भइरहने हुँदा म यता उता काममा भुलिरहेको हुन्थे मसँग त्यति बेला दसजना हाउसकिपिङ स्टाफहरूको टिम थियो दिनभरि उनीहरूलाई काम लगाउने र उनीहरूले गरेको कामलाई रिचेक गर्दैमा मेरो दिन बितिजान्थ्यो मान्छेहरू चिन्दै थिए म्यानेजमेन्टसँग पनि राम्रै तालमेल भइरहेको थियो कि त्यसै क्रममा म काम गर्दै जाँदा केही हप्ता पछितिर एक्कासी मेरो स्वास्थ्य अवस्था अलि बिग्रिन सुरु भयो त्यस्तो ठुलै रोग व्यथा लागेको त होइन तर कस्तो दिन बिराएर रा जसो कहिले पुरै टाउको दुखेर फुटलाजै हुने कहिले शरीर पुरै गलेर आराम नपुगेको जस्तो हुने कहिले काम गर्नै मन नहुने जस्तो हुन थाल्यो नेपालदेखि आएको हुँदा यहाँको मौसमसँग जिउलाई एड्जस्ट हुन अलि साह्रो परेको होला झैँ लागेर मैले यसप्रति खासै त्यति चासो दिइनँ रहेको रो कामै खटिरहे तर अब जिउ नै सन्चो नभएको भएर हो वा अरू केही कारणले गर्दाखेरि हो मलाई त्यसपछि त्यहाँ होटलभित्रको माहौल पहिलेको झैँ लाग्न छोडिसकेको थियो त्यहाँभित्र बस्नसाथ आफूलाई निकै अजीब महसुस हुन थाल्थ्यो हुन्छ नि यहाँ केही त पक्कै सही छैन जस्तो नेगेटिभ फाइब्स आउने त्यस्तै खालि तर ठ्याक्कै के हो भन्ने चाहिँ थाहा नभएको त्यस्तो हुँदाहुँदै लगभग एक महिना बितिसकेपछि मेरो ड्युटी रोस्टर चेन्ज भयो र म आफ्टरनुनको सिफ्टबाट नाइट सिफ्टमा आएँ आफ्टरनुन सिफ्टमा गेस्टहरू आउने जाने भइरहने हुँदा बिजी बिजी हुन्थ्यो तर नाइट सिफ्ट भने आफ्टरनुनको दाजुमा अलि हलुकै थियो अफ अफसिजनहरूमा खासै त्यस्तो बिजी पनि नहुने त्यही फ्री हुने भएकोले आफ्टरनुनमा दसजनाको टिम हुन्थ्यो हाउसकिपिङको भने रातमा जम्मा म शुद्ध गरेर पाँचजनाको मात्र हुन्थ्यो मैले त्यहाँ चारजनाको हाउसकिपिङ स्टाफलाई सुपरभाइज गर्थे जसमध्ये दुईजना नेपालकै हुनुहुन्थ्यो भने बाँकी दुई बङ्गलादेश र फिलिपिन्सका थिए यही टिम लिएर काम गरिरहेको एक रात त्यस्तै एक दुई बजेको बिचमा एउटा स्विट रुमको अर्जेन्ट बुकिङ आएको हुँदा छिट्टै त्यो रुम तयार गरिहाल्नुपर्ने भयो भन्ने खबर आएपछि म रिसेप्सनिस्टसँग कोअर्डिनेट गरेर आफ्नो केही स्टाफहरूसँग त्यो बुक भएको रुम तयार गर्न गएँ स्विट रुमभित्र फेरि लिभिङ एरिया सावर रुम बाल्कनी किचन सबै हुने हुँदा मैले एकदम ध्यान दिएर रा, सब राम्रोसँग सरसफाइ गर्न लगाए त्यहाँ सबै कुरा पर्फेक्टली तयार भइसकेपछि मैले फेरि पनि एकपटक सबै एरिया घुमेर फाइनल चेक गरेपछि आफ्नो टिमलाई लिएर त्यहाँबाट निस्किए र सिधै लबी एरियामा आएँ लबी एरियामा आएको झन्डै एक घन्टा जस्तो पछि गेस्टहरू पनि आइपुग्नु भयो गेस्टहरू आइपुग्नु भइसकेपछि मैले उहाँहरूलाई लबीबाट रुमसम्म लगेर छोडिदिएँ र त्यहाँबाट आफ्नो कामतिर लागेँ म यता आफ्नो कामतिर लागेको त्यस्तै दस पन्ध्र मिनट जति भएको थियो होला कि एक्कासी मलाई रिसेप्सनबाट कल आयो मैले कल उठाउन साथ रिसेप्सनिस्टले तिमीहरूले तयार पारेको रुमबाट भर्खर निकै ठुलो कम्प्लेन आएको छ भन्दा म त एकछिन नर्भस भइहालेँ मैले हो र के कुरामा कम्प्लेन आयो भने सोद्धा रिसेप्सनिस्टले भित्र सबै सावरको धाराहरू खुल्लै छोडेको रहेछ जसले गर्दा बाहिर लिभिङ एरियासम्म पुरै पानी पानी भएछ गेस्टले एकदम रिसाएर कस्तो रुम दिएको यो भन्दै हामीलाई कराइरहेको छ भन्दा म तसङ्ग भए आफूले दोहोराइ दोहोऱ चेक गरी निस्किँदासम्म सब कुरा ठिक भएको त्यो कोठाबाट एक्कासी यस्तो कम्प्लेन आउँदा म अलमल्ल परे अब कोही अरू आएर त्यस्तो गरिदिएको हो भन भने रुमभित्र पस्न चाहिने म्याग्नेटिक कार्ड मसँग बाहेक अरू कोहीसँग हुन्थेन जसले गर्दा त्यहाँ यताउता भनेर आफ्नो कुरा राख्नुभन्दा बरु आफूबाट गल्ती भएको स्वीकार्दा सजिलो हुने अवस्था देखेपछि मैले म्यानेजमेन्ट र गेस्टको अगाडि आफूबाट गल्ती भएको स्वीकारे र त्यही अनुसार म्यानेजरले पनि गेस्टसँग नयाँ नयाँ स्टाफहरू हुन् एकपटकलाई माफी दिनुहोला भनेर कुराकानी मिलाइदिनु भयो तर यसपछि भने यो अचम्मको घटना मेरो मनभित्र गढिन थाले यसै त होटेलभित्रको माहौल खासै ठिक नलागिरहेको मलाई झन् यो घटनाले थप तनावको माहौल सिर्जना गरिदियो जसले गर्दा मनमा अनेक सोचाइहरूले डेरा जमाउन थाले यिनै सोचाइहरूले गर्दाखेरि पनि होला त्यसपछिका मेरा रातहरू निकै अनौठो अनौठो भगाईहरू साथ बित्न थाल्यो त्यस्तै एक रात म आफ्नो सबै स्टाफलाई काम लगाएर आफू होटलको राउन्डमा हिँडिरहेको थिएँ रातमा काहीँ कतै कसैलाई केही चाहिएको छ कि भनी चेक गर्दै त्यस्तै तीन पटकसम्म राउन्डमा हिँडिरहनु पर्ने हुन्थ्यो त्यसै क्रममा मेरो दोस्रो राउन्डको बेला म होटेलमा राउन्ड लगाइरहेको बेला मलाई त्यहाँ आफूसँग पनि अरू कोही हिँडिरहेको चाहिँ आवाज हुन थाल्यो कसैले आफूलाई पछ्याइरहेको चाहिँ हुन चाहिँ फेरि त्यहाँ पुरै एरियामा म मात्र हुन्थे र पनि त्यहाँ आफूसँग कोही भएको जस्तो त्यो आभासले मेरो मुटु नै चिसो पारिदिन्थ्यो सबैजना नयाँ नयाँ र कसैसँग नि खासै घुलमिल नभएको हुँदा मैले हतपत यी कुरा कसैलाई भनिहाल्न सकिरहेको पनि थिइनँ जसकारण यो म आफैले के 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 सोचेर त्यस्तो लागेको होला मलाई अलि समयमा कामको बानी परिसकेपछि सब ठिक हुन्छ भनी मान्दै म मा काम गरिरहे तर त्यहाँ सबै ठिक हुनुको साटो हालत झन्झन बढी बिग्रिँदै गयो त्यो बेला नि म रातिको राउन्डमै थिएँ सबै स्टाफलाई आफ्नो सेक्टरको काम दिएर म सबै रिचेक गर्दै घुम्दै जाँदा म हाम्रो ट्रली रुम भएको कोरिडोरमा आएर रोकिएँ त्यो रुम चाहिँ हामी यो केमिकलको ग्यालेन अनि होटलको कपडाहरू ओसार पसार गर्न युज गरिने जुन ट्रली हुन्छ त्यो ट्रलीहरू स्टोर गरिराखिने रुम थियो जसबाट त्यस सास रुमभित्र कसैले ट्रलीहरू चलाइरहेको चाहिँ आवाज बाहिरसम्म आएको हुँदा म त्यहीँ बाहिर पुगेर रोकिएँ रुमभित्रको बत्ती पनि खुल्लै थियो जसकारण कारण न मेरै स्टाफमध्ये कोही चा ट्रली चाहिएर लिन पाएको हो कि भने सोच्दै म सरासरी रहेछ भनी हेर्न त्यो ट्रली रुमको ढोका खोलेर भित्र बसेँ भित्र बस्दा न त्यहाँ कोही मान्छे थियो न त कुनै ट्रली नै पुरै रुम खाली थियो म भूत प्रेत जस्तो कुरामा रत्ती पनि विश्वास नराख्ने मान्छेको समेत त्यति बेला डरहरूले शरीरमा काँडाहरू उम्रिसकेका थिए र झन् यसपछि भएको घटनाले त मेरो अगाडि कतै भूतप्रेत भन्ने कुरा साँच्चै नै त हुँदैन भन्ने प्रश्न चिन्ह खडा गरिदियो मैले त्यो रात पक्क ड्युटी टेकओभर लिएको थिएँ र ड्युटी टेकओभर लिन साथ आफ्नो सबै चारजना स्टाफहरूलाई अलग अलग एरियामा उनीहरूको डेली सेड्युल अनुसार काम लगाएर म केही समय एकछिन बसेको मात्र के थिए त्यतिकैमा रिसेप्सनबाट सेकेन्ड फ्लोरको रुमबाट एकजना गेस्टले एक्स्ट्रा ब्ल्याङ्केट माग्नु भएको छ छिटो लगेर दिइहाल्नु भन्ने खबर आयो मैले यता खबर पाउन साथ हाम्रो वाट्सएप ग्रुपमा सेकेन्ड फ्लोरमा भएको स्टाफलाई यो रुममा गएर एउटा एक्स्ट्रा ब्ल्याङ्केट दिएर आउनु अर्जेन्ट छ भनी म्यासेज पठाएँ मैले म्यासेज पठाउन साथ सेकेन्ड फ्लोरमा भएको स्टाफले हुन्छ सर म गइहालेँ भनेर रिप्लाई गरेपछि म अरू कामहरू हेर्न थालेँ म यता अरू कामहरू हेर्दै गर्दा त्यस्तै सात आठ मिनटपछि वाट्सएप ग्रुपमा त्यो सेकेन्ड फ्लोरको स्टाफले सर त्यो रुममा त म जानुभन्दा अगाडि नै कोही लेडिज स्टाफले ब्ल्याङ्केट दिएर गइसकेको रहेछ त्यही भएर म त फर्किएँ पनि म्यासेज छोडेको हुँदा म अचम्म परे किनकि हाम्रो त्यो सिफ्टमा कुनै लेडिज स्टाफ नै थिएन त्यहाँ रातिमा फिमेल स्टाफ भनेको त्यही रिसेप्सनिस्ट मात्र थिइन् जसले यसरी रुममा गएर ब्ल्याङ्केट दिने त कुरै भएन र पनि एक फेरि सोधिहेर्छु भनेर मैले रिसेप्सनमा कल गरेँ त्यहाँ कल गरेर सेकेन्ड फ्लोरको रुममा आफूले ब्ल्याङ्केट लगेर दिएको हो र पनि सोधेँ मैले त्यसरी सोद्धा उसले नाइ म त गएको छैन हामीलाई त्यसरी जान अलाउड पनि छैन पनि जवाफ दिइन् उसको यो जवाफले मेरो मनमा अनेकौँ प्रश्नहरू खडा गरिदियो म जति यी कुराहरूलाई नजरअन्दाज गर्दै अघि बढ्न खोज्थेँ त्यति नै यी घटनाहरूले मलाई तानेर त्यही ठाउँमा ल्याइ उभाइदिन्थ्यो केही समय अगाडि मात्र नै त्यत्रो ठुलो कम्प्लेन आएर म्यानेजमेन्टको नजरमा परिसकेको हुँदा यी कुराहरू त्यहाँ खुलाउन पनि सकिरहेको थिइनँ जसकारण यी कुराहरू म भित्र गुम्सिएर यसले मलाई भित्रैबाट असर पार्न थालिसकेको थियो यही कुराहरूको स्ट्रेस अलि कम गराउनलाई मैले म्यानेजमेन्टसँग बिमारीको बहाना पारेर तिन दिनको छुट्टी लिएँ त्यो तिन दिनको छुट्टी लिएर रुममा बस्दा सँगै रुममा बस्नुहुने एकजना नेपाली दाईसँग मेरो राम्रै कुराकानी हुन सुरु भयो उहाँ चाहिँ यही होटलको अर्को ब्रान्चमा सेफ्टको काम गर्नुहुन्थ्यो उहाँ हु। दाईसँग आफ्नो केही कुराहरू पोख्न पाउँदा पनि मन निकै हलुका भएको थियो तर फेरि छुट्टी सकेर काममा फर्किन साथ सबै जस्ताको जस्तै आफ्नो दिनको दिन छुट्टी सकेर काममा फर्किएको रात म सधैँझै आफ्नो राउन्डमा होटलको थर्ड फ्लोरतिर हिँडिरहेको थिएँ थर्ड फ्लोरमा त्यो रात एउटै मात्र रुम अकुपाइड थियो जसकारण पुरै फ्लोर निकै सुनसान भएको थियो त्यो सुनसान माहौलमा एक्लै हिँडिरहेको बेला एकाएक कतैतिरबाट कोही केटी मान्छे रोइरहेकोझै निकै मधुरो आवाज सुनिँदा म त्यो कोरिडोरको बिचमा रोकिएँ आवाज कस्तो वरिपरिबाट आइरहेको चाहिँ सुनिँदा मैले आफ्नो चारैतिर घुमेर हेरेँ तर त्यहाँ मैले देख्ने ठाउँसम्म त्यस्तो कोही पनि थिएन त्यतातिर कोही नै नदेखेपछि म सरासरी अघि बढेँ म त्यहाँ जति अघि बढ्दै गएँ त्यति नै त्यो रोएको आवाज अलिअलि गर्दै ठुलो हुँदै प्रष्ट सुनिन था त्यसरी कस्तै कोही केटी मान्छे निकै पीडामा रोएको चाहिँ आवाज सुन्दा भने मेरो मन अतालिन सुरु भयो कतै रुमभित्र गेस्टहरू बिचको झगडा परेको हो कि चाहिँ लागेर म सबै रुमको ढोकाहरू भएर यसो थाप्दै सुन्दै गएँ तर कुनै रुमभित्र त्यस्तो कोही रोएको जस्तो सुनिन माथिको त्यो फ्लोरमा त्यस्तो केही पत्ता नलागेपछि मैले यसबारेमा अति नै भएर आफ्नो स्टाफहरूलाई मलाई केही दिन यताबाट यहाँ केही गडबड छ जस्तो आभास भइरहेछ अहिले नि माथि त्यो थर्ड फ्लोरमा कोही केटी मान्छे रोएको चाहिँ सुनेको थिएँ के यो मलाई मात्र भइरहेको कि तिमीहरूले नि माथि सफा गर्न जाँदा आज त्यस्तो केही सुनेको थियो भनी सोधे तर उनीहरूमध्ये कसैले पनि आफ्नो मुख खोलेन उनीहरूले मात्र हामीले त त्यस्तो केही नै सुनेको छैन त सर भनी जवाफ दिए उनीहरूको जवाफ यस्तो भए नि उनीहरूको मुहारको हाउभावले भने अरू नै कुरा दर्शाइरहेको थियो उनीहरू सबैलाई केही त पक्कै थाहा थियो जुन उनीहरूले मलाई भन्न सकिरहेका थिएन यता आफ्नो स्टाफहरूको मौनता र उता आफूले दिनहुँ जस्तो पर्ने यी अलौकिक कुराहरूले गर्दा म डिप्रेसनमा जान थालिसकेको थिएँ आफू एक्लै हुँदा नि कोही आफूसँगै हिँडिरहेको जस्तो हुनु अरू कसैले नसुन्ने त्यो रोएको आवाज मैले मात्र सुन्नु र कहिले कसो राति यताउता ढुलिराख्दा झट्ट कतै कोही को केटी मान्छे बसिरहेको देख्नु ज मैले देखेको केही बेरमै त्यहाँ नहुनु जस्तो कुराहरू मेरो लागि अब दैनिकी जस्तै बनिसकेको थियो कि त्यसै दोहोरान एक सास घटेको त्यो घटनाले भने म भित्रको सब भाडास बाहिर निकालिदियो त्यो सास म फर्स्ट फ्लोरतिर आफ्नो काम गरेर बसिरहेको थिएँ कि त्यतिकैमा रिसेप्सनबाट फोर्थ फ्लोरको रुमबाट गेस्टले अघिदेखि फोन गरेर कम्प्लेन गरेको गरेछ तिमीहरूको त्यहाँ क्लिनिङको काम सकेको छैन अझै एक घन्टादेखि भ्याक्युम मेसिन चलेको चलेछ भन्दै गेस्टले गराइरहेको गर छ गएर छिटो काम त त्यता भनी खबर आएपछि मैले उतिने बेला आफ्नो वाट्सएप ग्रुपमा कोही फोर्थ फ्लोरमा भ्याक्युम क्लिनिङ गरिरहेको छ भनी सोधेँ मैले त्यसरी सोद्धा चारैजना स्टाफले हामीमध्ये कसैले नै भ्याक्युम युज गरिरहेको छैनौँ जवाफ फर्काएँ आफ्नो टिमबाट त्यस्तो जवाफ पाउन साथ म आफै फोर्थ फ्लोरमा चेक गर्न गएँ म त्यहाँ चेक गर्न पुग्दा रुम पुरै लक थियो जसकारण म म्याग्नेटिक कार्डको युज गरेर रुमभित्र बसेँ म त्यहाँ रुमभित्र बस्दा त्यता न त कोही मान्छे थियो न कुनै भ्याक्युम मसिन नै मैले यही कुरा त्यहाँ गेस्टहरूलाई भन्न भन्ने मिलेको थिएन जसकारण कारण मैले गेस्टहरूसँग आफ्नो स्टाफले मेसिन अनमै मे राखेर रा बिर्सेर गएछ भनेर माफी मागीहोरी कुरा मिलाएर आफ्नो सबै स्टाफ लिएर म म्यानेजर भएको ठाउँसम्म पुगेँ यो कुरा राख्न र त्यहाँ पुगेर यी सब कुराहरू गर्दाखेरि म्यानेजरले त्यति बेला म हत्ता लिएर हडबडाएको देखेर होला मलाई सान्त्वना दिएर अलि शान्त भएर बस हामी यसबारेमा इन्भेस्टिगेसन गर्छौँ पनि पठाउनु भयो सान्त्वना त पाइयो तर यो घटनाले मभित्र एउटा डर बसाइदिइसकेको थियो त्यही डरले गर्दाखेरि पनि मेरो पिउने बानी अलिक बढ्न थालिसकेको थियो त्यस्तै एक फेरि एउटा सानो ग्यादरिङ गरेर रमाइलो गर्ने क्रममा मेरो भेट एकजना नेपाली दाईसँग भयो उहाँलाई पहिले पनि यता एकामोडेसनमा देखिरहेकै हुन्थे तर खासै त्यति बोलचाल भन्ने हुन्न थियो हाम्रो यसो हाई हेलो मात्रै तर त्यस दिन भने ग्यादरिङमा सँगै खाना खान परेको हुँदा हामी बिच राम्रै कुराकानी भयो कुरा गर्दै जाँदा उहाँ पनि त्यही होटलमा पहिला फ्लावर बुटिकहरू एरेन्ज गर्ने डिपार्टमेन्टमा काम गर्नुहुने रहेछ भन्ने कुरा थाहा पाएँ उहाँको चाहिँ म त्यहाँ जोइन हुनुभन्दा डेढ महिना जस्तो अगाडि अर्कै ब्रान्चमा सिफ्टिङ भएको रहेछ अब हल्का पिएको बेला आफ्नै देशको दाजुभाइ त्यसमाथि एकै ठाउँमा काम गर्नुभएको भन्ने कुरा थाहा पाएपछि मैले आफूभित्र गुम्सेर बसेको सबै कुरा मेरो सबै भोगाईहरू त्यो दाइलाई गुलस्त रूपमा सुनाएँ उहाँले नि मैले भनेको कुरालाई निकै ध्यान दिएर सुनिरहनु भयो मेरो सबै कुरा, कुरा सुनेपछि दाईले यो सब यही होटलको पाङ्नो पुच्छरको रुल्स एन्ड रेगुलेसन्सले गर्दा भएको हो भाइ भन्नुहुँदा मैले रुल्स एन्ड रेगुलेसनले गर्दा रे कसरी दाई त्यस्तो भनी सोधेँ दाईले तिमी आउनुभन्दा त्यस्तै ते छ महिना अघितिरको कुरा हो भाइ यो यहाँ एकजना सुनिता नेपाली नाम गरेकी बहिनी हाउसकिपिङमा काम गर्थिन् उसले यहाँ काम गरेको नि डेढ वर्ष जस्तो भइसकेको थियो मेहनती चाहिँ एकदम धेरै थिइन्थ्यो बहिनी काममा पनि एकदम छिटो मसँग बेला बेला अब सुपरभाइजरको पोस्टको लागि इन्टरभ्यू दिन्छु भन्थिन् तर के गर्नु पाक्यले अर्कै लेखेको रहेछ उसको फेरि घरको अवस्था नै त्यस्तै नाजुक रहेछ दाजु बाउजू आफ्नो सुरु गर्ने अनि बिचरा एउटा रोगी आमा चाहिँ यो बहिनीले हेर्नुपर्ने रहेछ त्यही आमाको औषधि उपचारको लागि विदेश आएको दाइ म भन्थिन् तर ऊ यता अघि बढ्छु भनी सोचिरहेको बेला अकस्मात नेपालमा आमा बित्नु भएको खबर आइपुग्यो आमा बित्नु भएको खबर आउने बित्तिकै उसले यहाँ होटेलबाट इमर्जेन्सी छुट्टी हाल्दा कम्पनीले दुई वर्षको कन्ट्राक्ट नसकिकन पठाउन नमिल्ने जस्तो कुरा गरिदियो उसले निकै हार गुहार माग्दा नि पहिला डेथ सर्टिफिकेट त्यसपछि बल्ल प्रोसेस हुन्छ त्यसको लागि नि झन्डै एक महिना जस्तो लाग्न सक्छ भनेपछि त्यो बहिनी बिचरा डिप्रेसनमै डुब्न थाले जसको लागि यत्रो वर्ष दुःख गरेको उसैको मुहार अन्तिम पटक पनि हेर्न नपदाको पीडाले उसलाई भित्रभित्रैबाट खान थाल्यो अब हामीले यसो भेटेको बेला सम्झाउने प्रयास त गर्थ्यौँ तर त्यस्तो पीडा परेको मान्छेलाई हाम्रो बोलीले के नै हौसला दिन सक्थ्यो र त्यसो हुँदाहुँदै उसको आमा बित्नुभएको त्यस्तै दुई महिना जस्तो पछि यही थर्ड फ्लोरको एउटा रुम सफा गर्न जाँदा त्यो रुमको झ्यालमा पर्दा झुन्ड्याउने ठाउँमा पातालो तन्नाले बेर घाँटीमा पासो लगायो झुन्डेर आफ्नो प्राण त्यागिन् उनले यो घटनालाई फेरि कम्पनीले यसरी कन्फिडेन्सियल बनाए कि यसको खबर काहीँ कतै बाहिर निस्किन पाएन यहाँका स्टाफहरूलाई पनि यसबारेमा काहीँ कतै कुरा नगर्नु नौ भनेर वार्निङ दिएको हुँदा कोही पनि यसबारेमा मुख खोल्न चाहँदैनन् सायद त्यही भएर होला तिम्रो स्टाफहरूले नै तिमीलाई केही पनि नभनेको नत्र त यस्तो रोएको आवाज सुन्ने कोही माथि हिँडिरहेको जस्तो आवाज सुन्ने त्यस्तो घटना त त्यहाँ सबैले बोकिसकेका छन् यो सबै कुराहरू गोप्य राखेर कम्पनीले झन्डै तिन महिनापछि सुनिताको लाज नेपाल फर्काएको थियो तर आज तिम्रो कुरा सुन्दा लाग्छ कि उसको पार्थिव शरीर नेपाल पुगे पनि उसको आत्मा अझै यी होटेलमा भड्किरहेको छ दाईको यी कुराहरू सुनेपछि त अलिअलि लागिरहेको नसाले पनि मलाई छ्याङ्ग छोड्न थाल्यो यो दुःखद घटना सुन्दा मन पनि निकै कुणिएको थियो तर अब के गर्ने के नै गर्न सकिन्छ र परदेशमा हरेक नेपालीको पीडा यस्तै त छ त्यसपछि पनि मैले झन्डै दुई वर्ष जस्तो त्यस होटलमा काम गरेँ त्यस्तो पनि मैले त्यस्ता थुप्रै कुराहरू भोगेँ तर ती भोगाईहरूबाट मलाई डर भन्दा नि ती बहिनीको आत्माप्रति माया लागेर आउन थाल्यो उसले भोगेको पीडा नि आफ्नै पीडा हो जस्तो लाग्न थाल्यो अहिले त म हाल दुबईमा छु तर अझै नै त्यहाँ काम गर्ने केही साथीहरूले आफूहरूलाई बेला बेला त्यहाँ दर्साइरह्छ भनी सुनाइरहन्छन् आदरणीय श्रोताहरू रु, यहाँहरूलाई आजको यो एपिसोड कस्तो लाग्यो आफ्नो प्रतिक्रिया हाम्रा तल कमेन्ट बक्समा लेखि पठाउन सक्नुहुनेछ हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ श्रोताहरू आज यो घटना सुन्दै गर्दा यहाँहरूमध्ये कसैलाई त आफूसँग अरू पनि कोही छ जस्तो महसुस भएको त छैन नि है